पनि हुनु भएन नि त, किन यस्तो भएको पार्टिसिपेट किन कम भइरहेछ अचल? गुड मर्निङ सर। गुड मर्निङ। तपाईँ साथीहरू खोइ त, यो नगरी क्लासमा मर्न सरको क्लासमा 8-9 जना हुनुहुन्थ्यो अरे होइन? हो त्यही त, अलिक मर्न सरले पनि कम्प्लेन गर्दै हुनुहुन्थ्यो, स्टुडेन्ट सेकेन्ड इयरमा त एकदमै पार्टिसिपेसन कम भयो किन होला सर भन्दै हुनुहुन्थ्यो होइन? तपाईँहरू यसै त अनि अब हेर्नुहोस्, तपाईँहरू त अब कलेजमा भएको थिएन, यहाँसम्म मात्र सुरु गरेको थिएँ मैले जस्तो लाग्छ मलाई। हो ठिक हो, बोल्नुहोस् न हो, बोल्दैमा त केही जाँदैन त संसारमा हो सर। है। ल अब हामी यहाँबाट सुरु गर्छौँ। हाम्रो व्हाइटनिङ 3 किसिमका हुन्छ भनेको थियो होला हामीले, एउटा भर्टिकल, एउटा होराइजन्टल एब्रासिभ, अर्को चाहिँ होराइजन्टल मेटालिक फ्रिक्सन। त्यो अगाडिको दुईटा हामीले पढिसक्यौँ। अब हामी आज सुरु गर्छौँ होराइजन्टल मेटालिक फ्रिक्सन टाइप व्हाइटनर। यो पनि हाम्रो अगाडिको जस्तै व्हाइटनर जस्तै हो, तर यसमा चाहिँ फ्रिक्सनले चाहिँ यसमा वर्क गर्छ। अगाडिको दुईटा चाहिँ एब्रासिभ फोर्स युज हुन्छ, यसमा चाहिँ फ्रिक्सनल फोर्स एप्लाई हुन्छ फर रिमुभिङ ब्रान्ड लेयर। यसले पनि ब्रान्ड लेयर नै रिमुभ गर्ने हो। हामीले व्हाइटनिङ र पोलिसिङ भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो जुन चाहिँ प्याडी छ, प्याडीको जुन चाहिँ स्ट्रक्चर छ, बाहिरको हक्स फालेपछि हामी चाहिँ त्यसलाई के भन्छौँ, हस्किङ भन्ने भयो। जब हामी व्हाइटनिङ र पोलिसिङ भन्छौँ त्यो भन्ने बित्तिकै हामी के भन्छौँ, त्यो हक्स फालिसकेपछिको जुन चाहिँ रिमेनिङ ब्राउन राइस छ, त्यो ब्राउन राइसको चाहिँ ब्रान्ड जम्प पेरिकापहरू चाहिँ रिमुभ गर्ने प्रोसेसलाई भन्छौँ हामी व्हाइटनिङ र पोलिसिङ। त्यो व्हाइटनिङ पनि विभिन्न किसिमको इक्विपमेन्टहरू छ भन्यौँ हामीले। एउटा भर्टिकल कोन भन्यौँ, अर्को त्यो होराइजन्टल एब्रासिभ भन्यौँ, थर्ड छ यो होराइजन्टल मेटालिक फ्रिक्सन टाइप व्हाइटनर। इट इज अल्सो कल्ड जेट अर न्युमेटिक पर्लर्स होइन, प्योरलर्स। यसलाई चाहिँ कहिलेकाहीँ जेट र न्युमेटिक प्योरलर्स पनि भनिन्छ, अथवा न्युमेटिक व्हाइटनर्स पनि भन्ने गरिन्छ। यसमा चाहिँ फ्रिक्सनल फोर्स एप्लाई भएको हुन्छ। यो चाहिँ मेनली चाहिँ व्हाइटनिङ पछि अथवा जुन चाहिँ रिमेनिङ व्हाइटनिङ गरेपछि जुन चाहिँ हाम्रो होराइजन्टल व्हाइटनर छ, जुन चाहिँ अगाडिको हाम्रो होराइजन्टल एब्रासिभ व्हाइटनर, त्यसपछि स्टिल त्यसमा चाहिँ ब्रान्डहरू चाहिँ इन्ट्याक्ट हुन्छ र त्यसलाई चाहिँ फर्दर चाहिँ यो चाहिँ मेटालिक फ्रिक्सनले चाहिँ हामी त्यसलाई पोलिसिङ गर्छौँ अथवा त्यसलाई चाहिँ व्हाइटनिङ गर्छौँ। The purpose of the friction type whitener is to remove the remaining bran easily and uniformly for partially whitened rice produced by the horizontal abrasive whiteners. यसको मेन पर्पस भनेको चाहिँ अगाडि जुन चाहिँ हाम्रो होराइजन्टल एब्रासिभ व्हाइटनर्स थियो त्यसमा रिमेनिङ रहेको जुन ब्रान्ड छ, ब्रान्ड चाहिँ रिमुभ गर्नु चाहिँ यसको चाहिँ मेन जसरी भए पनि हाम्रो चाहिँ ब्रान्ड उद्देश्य भनेको चाहिँ के हुन्छ, व्हाइटनरको चाहिँ ब्रान्ड लेयर रिमुभ गर्ने चाहिँ हाम्रो मेन उद्देश्य हुन्छ है। र यो मेनली चाहिँ युज चाहिँ कतिखेर हुन्छ, यो मेसिन चाहिँ तपाईँको जनरली चाहिँ जुन चाहिँ हाम्रो होराइजन्टल एब्रासिभ व्हाइटनर थियो, त्यो व्हाइटनरले जुन चाहिँ हाम्रो ब्रान्ड लेयर रिमुभ गरेको थियो त्यसपछि आएको जुन चाहिँ स्टिल इन्ट्याक्ट भएको ब्रान्ड छ अथवा जुन चाहिँ ब्राउन राइसमा स्टिल इन्ट्याक्ट भएको ब्रान्ड लेयर छ, त्यसलाई चाहिँ हामीले चाहिँ यो फ्रिक्सनल फोर्स लगाएर चाहिँ रिमुभ गर्छ यो होराइजन्टल मेटालिक फ्रिक्सन टाइप व्हाइटनर है। त्यसपछि अब हामी यसमा हेर्नु, यो यहाँबाट चाहिँ हाम्रो राइस इनलेट यहीँ लेखेको छ। यहाँ दुईटा चाहिँ रोलिङ मिलिङ रोलरहरू छन् यसमा चाहिँ, जहाँ चाहिँ पर्फोरेसन भएको हुन्छ है यसमा चाहिँ। अनि त्यसपछि यहाँबाट चाहिँ राइस फिडिङ हुन्छ। यसले चाहिँ अगाडि राइस बढ्दै जाँदाखेरि चाहिँ जुन त रोलिङ भएको छ त्यो चाहिँ त्यसले चाहिँ हाम्रो के भन्छ, फ्रिक्सनल फोर्स त्यहाँबाट एप्लाई भएर चाहिँ म्युचुअल रबिङ, त्यसमा चाहिँ ग्रेनहरू ठोकिँदै आफूले चाहिँ रबिङ हुँदै जान्छ यसमा चाहिँ है। त्यसरी चाहिँ यसको चाहिँ हाम्रो ब्रान्ड लेयर रिमुभ हुन्छ। When rice is allowed to enter into the space between the rotating steel roller and hexagonal screen. यहाँ हेर्नुहोस् है तपाईँ, यहाँ हेक्सागोनल स्क्रिन यो यतापट्टिको मेरो कर्सर देख्नुहुन्न, खास यो हुनु चाहिँ यहाँनिर हुन्छ है, दुईटा रोलर नजिकै हुनुहुन्छ। यहाँ चाहिँ यो चाहिँ रोलर भित्रको चाहिँ रोलर हो। यो चाहिँ जुन तपाईँ 1 2 3 4 5 6 यो चाहिँ के भयो, हेक्सागोनल स्ट्रक्चर हो है। यो तपाईँ मेला चाहिँ जुम गरेर देखाएको यो पोइन्ट चाहिँ यस्तो खालको हुन्छ यो चाहिँ। अनि यहाँ चाहिँ माथिबाट ग्रेन आएपछि यहाँ चाहिँ त्यो चाहिँ रोल भइरहेको हुन्छ र जो यसको ग्रेन छ, ग्रेनको बिचमा पनि तपाईँको म्युचुअल फ्रिक्सन्स डेभलप हुन्छ। त्यो फ्रिक्सन गरेर चाहिँ ब्रान्ड लेयर रिमुभ हुन्छ। सँगसँगै यसमा पछाडिको जुन चाहिँ बाहिरको स्टिल हुन्छ त्यो स्टिलमा पनि अलिक ठोकेर चाहिँ के हुन्छ, हाम्रो चाहिँ ब्रान्ड लेयर चाहिँ रिमुभ हुन्छ। When rice is allowed to enter into the space between the rotating steel roller and the hexagonal screen of the whitener, mutual rubbing of the rice kernels takes place under pressure. त्यसमा प्रेसर पनि एप्लाई गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म्युचुअल रबिङ ग्रेन बिचको बिचमा चाहिँ रबिङ भएर चाहिँ त्यसरी चाहिँ हाम्रो चाहिँ
ब्रान्ड लेयर रिमुभ हुन्छ The space between the hexagonal screens and steel rollers is different at different points मा चाहिँ तपाईको यसको एउटा एकछिन पकाउनु छ यसमा एउटा चित्र मैले देखेको थिएँ भन्न खोजेको अब जस्तै तपाईको यो चाहिँ यो यसमै पनि देखिन्छ हेर्नुस् यो चाहिँ तपाईको हेक्सागोनल हो हैन यो हेक्सागोनल चाहिँ यसको यहाँदेखिको यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ यसको फरक पर्छ त्यही भएर डिफरेन्ट पोइन्ट्समा चाहिँ डिफरेन्ट डिस्टेन्स यो चाहिँ स्पेस चाहिँ फरक पर्छ बिट्विन हेक्सागोनल स्क्रिन्स एन्ड द स्टिल रोलर अझै यसलाई चाहिँ युनिफर्म म एकचोटि हेर्छु एउटा किताब थियो मसँग है एकचोटि म हेर्छु ल तपाईलाई त्यसमा भयो म तपाईलाई देखाउँछु त्यसको सजिलो हुन्छ एकैछिन बस्नुहोस् है मैले त्यसमा राख्न बिर्सेछ मैले यहाँबाट देखाइहाल्छु तपाईलाई ल फोनै आयो है यसमा चाहिँ यस्तो हुन्छ ल देख्दै हुन्छ स्क्रिन बोल्नुस् न कोही त बोल्नुस् देख्दै हुन्छ यो मेरो भर्खर मैले पेस्ट गरेको इमेज देख्नुभयो भर्खर मैले पेस्ट गरेको स्क्रिन देख्नुभयो हो है अब यसको जुन चाहिँ तपाईँ भन्दैछु यो चाहिँ तलतिर जुन चाहिँ बी नम्बरको फिगर छ यो बी नम्बरको चाहिँ म्युचुअल इन्टरेक्सन हो है जुन चाहिँ मैले हामीले भनेको थियौँ यो दुईटा ठोकिएको छ यसरी छोकिँदाखेरि चाहिँ यसको चाहिँ ब्रान्ड लेभल रिमुभ हुन्छ र यो माथिको जुन चाहिँ हेक्सागोनल भनेको थियो हामीले यस्तो किसिमको यो जुन चाहिँ यतापट्टिको यो फिगर छ यो चाहिँ यस्तो यसको चाहिँ हामीले चाहिँ भित्रपट्टिको फर्मको फोटो यो चाहिँ लाइन डायग्राम हो यसको यहाँदेखि यहाँसम्म डिस्टेन्स फरक छ र यहाँदेखि यहाँदेखि डिस्टेन्स पनि फरक छ यो डिस्टेन्स चाहिँ यसको फरक हुन्छ भनेको है यसमा चाहिँ अलिक क्लियरली देखिएन यसमा चाहिँ अलिकति क्लियरली देखिन्छ यो चाहिँ रोटेटिङ हुन्छ यो चाहिँ हेक्सागोनल बाहिर 1 2 3 4 5 6 छवटा साइड भएको हेक्सागोनल स्ट्रक्चर तपाईले यसमा देखिहाल्नु भएको छ यसकै मैले कुरा गर्दै थिएँ है यता ठुलो फिगरमा हेर्दा चाहिँ यस्तो देखिदैन तपाईको यो चाहिँ यता इन्लार्ज गरेर हेरेको यो तपाईहरुलाई मैले यो चाहिँ अब किताबबाट मैले स्क्रिनशट लिएर तपाईहरुलाई मैले देखाएँ यस्तो किसिमको हुन्छ जसको चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स फरक छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स फरक छ त्यस्तै यहाँदेखि यहाँको डिस्टेन्स फरक छ त्यो डिस्टेन्स चाहिँ फरक हुन्छ र तलतिरको जुन चाहिँ फोटो बी नम्बरको फोटो देखाएको छ यो चाहिँ स्क्रिन हो है त्यसपछि mutual rubbing of grain occurs at a position where the angular space is narrow जहाँ चाहिँ स्पेस चाहिँ न्यारो हुन्छ एंगल चाहिँ न्यारो हुन्छ त्यहाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ म्युचुअल रबिङ अहिले तपाईले देख्नुभएको फोटोमा देख्नुभयो तपाईले त्यहाँ चाहिँ रबिङ हुन्छ म्युचुअल रबिङ भन्नाले दुईटा फ्रिक्सन फोर्स त्यहाँनेर एप्लाई हुन्छ भनेको है न्यारो एन्ड ब्रान्ड इज रिमुभ फ्रम द राइट कर्नर त्यसमा चाहिँ अब जब त्यो म्युचुअली रबिङ हुन्छ अथवा फ्रिक्सन फोर्स एप्लाई हुन्छ त्यसपछि चाहिँ त्यसको चाहिँ कर्नरको चाहिँ ब्रान्ड चाहिँ निस्किन्छ छुट्टिन्छ After passing through the narrow gap between the extruding part of the roller and screen, the grain enters into the wider space where it receives a strong air stream that facilitates the separation of bran from the grain. अब त्यो चाहिँ हाम्रो जब ब्रान्ड म्युचुअल रबिङले चाहिँ हाम्रो ब्रान्ड लेभल चाहिँ निस्किन्छ अथवा सँगसँगै जुन चाहिँ बाहिरको स्टिल एक्जाम्पलको स्टिल छ र स्टिलमा चाहिँ हाम्रो चाहिँ त्यसको फोर्स त्यसमा जुन हामीले रोटेटिङ गर्दाखेरि चाहिँ फोर्स ठोकिँदाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईको के हुन्छ ब्रान्ड चाहिँ निस्किन्छ र त्यो ब्रान्ड निस्किसकेपछि पछि चाहिँ हामी तलतिरबाट चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ एयरको चाहिँ फ्लो पठाउँछौँ त्यो एयर फ्लो अथवा त्यो एयर स्ट्रिमले चाहिँ के गर्छ त्यो ब्रान्ड चाहिँ हल्का हुने गर्छ त्यसलाई उडाएर लिएर जान्छ र बाँकी जुन चाहिँ ब्राउन राइस छ अथवा व्हाइट राइस छ जुन चाहिँ ब्रान्ड फालिसकेको राइस व्हाइट राइस छ त्यो चाहिँ अलिकति गरुङको हुने वेट त्यसको वेट अलिक बढी हुने भएर चाहिँ त्यो चाहिँ त्यहीँ बस्छ र तलतिरबाट हामी चाहिँ त्यसलाई डिस्चार्ज गर्छौँ It also helps in discharging bran through tighter slots of the hexagonal screws. अब जुन चाहिँ टाँसिएका हुन्छ त्यो टाइटलेसतिर त्यसलाई पनि यो जुन चाहिँ एयर फ्लो छ त्यो एयर फ्लो चाहिँ त्यसमा भएको ब्रान्चहरु पनि त्यसलाई चाहिँ रिमुभ गर्न सजिलो गराउँछ The whitened rice produced by this machine is free from bran, slightly shiny and
कुल है। अब यसबाट अब यस्तो किसिमबाट मेसिनबाट बनाइएको जुन चाहिँ हाम्रो मिलिङ गरेको व्हाइट राइस छ त्यो चाहिँ ब्रान्डबाट फ्री हुन्छ। त्यस्तै यसले चाहिँ साइनी एपियरेन्स दिन्छ हैन। र यो चाहिँ कुल खासै तातो भएर चाहिँ यो आउँदैन किन हामीले त्यसमा एयर फ्लो गरेका हुन्छौँ। Whitening is mainly performed by mutual rubbing of grains and partly by rubbing of grains with the skin. म अघि नै भनिसके मेनली चाहिँ यसमा चाहिँ व्हाइटनिङ चाहिँ केले गर्दा हुन्छ जुन चाहिँ अघि मैले एउटा स्ट्रक्चरको फिगर देखाएको थिएँ यो म्युचुअल रबिङ भनेको हेर्नुहोस् है। यसमा चाहिँ म्युचुअल रबिङ भनेको चाहिँ एउटा ठोकेर चाहिँ ब्रान्ड लेयर चाहिँ यसको रिमुभ हुन्छ। यसरी चाहिँ यसको म्युचुअल रबिङ हुन्छ र कहिलेकाहीँ चाहिँ यो यही चिज चाहिँ यसमा जुन स्क्रिनमा चाहिँ ठोकिन्छ है। त्यसले गर्दाखेरि पनि के हुन्छ ठोकिँदाखेरि पनि त्यसमा रबिङ एक्सन्स क्रिएट हुन्छ, फ्रिक्सन क्रिएट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको ब्रान्ड लेयर चाहिँ रिमुभ गर्न हामीले सजिलै सक्छौँ। यो एउटा हाम्रो होराइजन्टल मेटालिक फ्रिक्सन टाइप व्हाइटनर हो। यसरी काम गर्छ। तपाईले यो पनि कहिलेकाहीँ सोधिदिन्छ, तपाईले यो पढ्नुपर्ने हुन्छ है। अब यसका एडभान्टेज र डिसएडभान्टेजहरू छन्। यो चाहिँ मेनली चाहिँ हामीले चाहिँ यो चाहिँ मेनली चाहिँ यसमा हामीले पोलिसिङ पनि गर्न सक्ने भयौँ। अब किन भन्दाखेरि हाम्रो जुन चाहिँ अगाडिको होराइजन्टल एब्रासिभ व्हाइटनर थियो त्यसबाट जुन चाहिँ रिमेनिङ ब्रान्ड थियो हामीले चाहिँ त्यसले चाहिँ यसमा राखेर चाहिँ हामीले चाहिँ त्यसको रिमेनिङ ब्रान्ड पनि सेपरेट गर्न सक्ने भयो। मेनली पोलिसिङ गर्ने भनेको साइनी एपियरेन्स दिने र ब्रान्ड लेयर रिमुभ गर्ने हो। त्यो भएर यसलाई हामीले पोलिसर पनि भन्न सक्छौँ। त्यो भएर यो व्हाइटनिङ र पोलिसिङ भन्ने चिज चाहिँ सँगसँगै चाहिँ एप्लिकेसन हुन्छ, सँगसँगै युज हुने टर्मिनोलोजीहरू हुन् है। तपाईँ नझुकिनुहोस्। मेन भनेको चाहिँ हामीलाई त थाहा छ नि मिनिङमा त के हुनु पर्यो। सुरुमा प्याडी हुन्छ, प्याडीबाट हक्स निकालेको हामी डिहस्किङ भन्छौँ। त्यसो डिहस्किङ गरेपछि हक्स फालिसकेपछि हामीलाई आउँछ हक्स राइस अथवा ब्राउन राइस। ब्राउन राइसबाट फेरि हाम्रो के फाल्नुपर्छ, त्यो ब्राउन राइसको चाहिँ हामीले चाहिँ फेरि ब्रान्ड जम लिएर फालेपछि आउने चिज चाहिँ हाम्रो व्हाइट राइस हो। र हामीले जुन जुन मेसिनहरू युज गरे पनि गर्ने उद्देश्य चाहिँ तिनै हुन्। र त्यसमा चाहिँ हामीले हेरिहाल्यौँ कुनैमा चाहिँ इम्प्याक्ट फोर्स लाग्ने रहेछ, कुनैमा चाहिँ फ्रिक्सनल फोर्स लाग्ने रहेछ, कुनैमा चाहिँ एब्रासिभ फोर्स लाग्ने रहेछ। यो चाहिँ हामीले हेर्दै आएको छौँ। त्यो भएर त्यही अनुसार चाहिँ इक्विपमेन्टहरू डिभाइड भएको छ, क्लासिफाई भएको छ। अरू केही पनि छैन, तपाईँहरूले पढ्नुहोस् है। ल यसको एडभान्टेजेस र डिसएडभान्टेजेस म यो स्क्रिनमा राखेको छु, हेर्नु होला। Production of uniformly whitened rice with a shining appearance is the main features of the machine. अब हामीले सबै राइस चाहिँ युनिफर्मली व्हाइटेन्ड राइस चाहिँ पाउन सक्छौँ। सँगसँगै चम्किलो राम्रो देखिने एपियरेन्समा पनि साइनिङ एपियरेन्स आउने पनि राइस चाहिँ हामीले चाहिँ यो मेसिनबाट चाहिँ मिलिङ गर्यौँ भने पाउँछौँ। एउटा एडभान्टेज यसको यो हो। Strong air current helps in lowering the rice temperature है। अब यसमा हेर्नुहोस् है, अब जुन चाहिँ हाम्रो फ्रिक्सन फोर्स एप्लाई भएको हुन्छ त्यो फ्रिक्सन फोर्सले गर्दाखेरि त्यो हाम्रो जुन चाहिँ मेसिनभित्र चाहिँ राइस ग्रेन्सहरू चाहिँ हिट चाहिँ तिनीहरूले चाहिँ एब्जर्ब गर्छ अथवा तिनीहरूले हिट चाहिँ त्यहाँ प्रड्युस भएको हुन्छ हिट है। मेसिन गर्दाखेरि त्यहाँ फ्रिक्सनल फोर्सहरू अथवा जुन एब्रासिभ फोर्स लगाए पनि जुन फोर्स लगाए पनि त्यहाँ चाहिँ हिट प्रड्युस हुन्छ फोर्सले गर्दाखेरि। र त्यो हिट प्रड्युसले गर्दाखेरि चाहिँ हाम्रो के छ, जुन चाहिँ तपाईँको राइस छ यहाँ टेम्परेचर बढ्ने बित्तिकै तपाईँको के हुन्छ राइसको चाहिँ चान्सेस अफ ब्रोकन है, ब्रोकन हुने फुट्ने चान्सेस चाहिँ बढी हुन्छ। त्यही भएर चाहिँ यदि हामीले एयर करेन्ट पास गऱ्यौँ भने चाहिँ त्यसको टेम्परेचर कम हुने भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ब्रेकेजहरू पनि कम गर्ने भयो। स्ट्रङ एयर करेन्ट helps in lowering the rice temperature generated by friction and removing from the whitened rice. त्यसपछि त्यो चाहिँ कुल भएपछि ब्रेकेज कम हुने भयो र सँगसँगै यसलाई पनि फेसिलिटी गर्नु भयो। त्यो जुन चाहिँ हामीले एयर पास गर्छौँ त्यसले चाहिँ हाम्रो व्हाइटनिङ प्रोसेसमा चाहिँ यस्तो किसिमको सहयोग गरेर यसलाई पनि हामीले एडभान्टेजमै मान्छौँ। किनकि यसले चाहिँ राइसको टेम्परेचर अथवा राइस केर्नलको टेम्परेचर घटाइन्छ। त्यो घटाइने बित्तिकै हाम्रो के हुन्छ चान्सेस अफ ब्रेकेज कम हुन्छ। अब यसमा चाहिँ हामीले प्रेसर एडजस्ट गर्न सक्छौँ है। जुन चाहिँ हाम्रो फ्लो रेट कन्ट्रोल गरेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ प्रेसर चाहिँ एडजस्ट गर्न सक्छौँ। यो चाहिँ एडजस्टेबल छ, अरे पनि अर्को एडभान्टेज भयो। इट क्यान प्रोड्युस युनिफर्मली व्हाइटेन्ड पार्बोइल्ड राइस विदाउट इन्क्रिज अफ ब्रोकन। यसले चाहिँ युनिफर्मली चाहिँ हाम्रो सबै जुन चाहिँ सबै जति राइस निकाल्छ यसले चाहिँ युनिफर्म क्वालिटीको राइस निकाल्छ। इभन यो चाहिँ हामी पार्बोइल्ड राइस तपाईँले पछि पढ्नुहुन्छ मैले तपाईँलाई भन्दै थिएँ। पार्बोइल्ड राइस चाहिँ बारेमा चाहिँ हामी स्पेसिफिक साइडहरूमा पछि आउँछ। यो जुन हामीले जनरल मिलिङ सकेपछि हामी पार्बोइलिङतिर जान्छौँ र पार्बोइलिङ गरेपछि पनि मिलिङ गर्ने मेसिन्सहरू चाहिँ यिनै मेसिन्सहरू हुन् है। पार्बोइलिङ भनेको एउटा के होइन, एउटा हिट ट्रिटमेन्ट अर्गनाइजेसन हो। किन हिट ट्रिटमेन्ट रिजाइम हो अथवा त्यसमा चाहिँ हामी प्याडीहरूलाई चाहिँ बोइल गरेर त्यसलाई ड्राइङ गरेर बल्ल मिलिङ गर्छौँ। त्यही स्टेजलाई भन्छौँ हामी पार्बोइलिङ। पछि हाम्रो पार्बोइलिङको बारेमा हामी धेरै पढ्न बाँकी छ, पछिको स्लाइडहरूमा आउँछन्।
त्यही हो पावर बोइलिङ भनेको चाहिँ है। र जुन चाहिँ पावर बोइलिङ गरेको राइसहरुमा पनि यसमा चाहिँ डिग्री अफ मिलिङ चाहिँ व्हाइटनिङ चाहिँ राम्रो हुन्छ इफ यु यूज दिस होराइजन्टल मेटालिक एब्रेसिभ मेटालिक फ्रिक्सन टाइप व्हाइटनर है। यसको डिसएडभान्टेज भनेको छ ब्रोकन पर्सेन्टेज मे बी इन्क्रिज इफ द मेसिन इज नट अपरेटेड प्रपरली। अब हामीले यो त प्राय सबैमा त्यही हुन्छ, यदि मेसिन चाहिँ हाम्रो राम्रोसँग गर्न सकिएन भने, राम्रोसँग रन प्रपरली रन गर्न सकिएन भने के हुन्छ, त्यसमा चाहिँ चान्सेस अफ ब्रेकेज चाहिँ एकदमै हाई हुन्छ। However, its performance is excellent with bold, short, Japonica variety of rice. यसको performance चाहिँ mainly चाहिँ bold र short किसिमको grain को लागि हुन्छ। जनरली Japonica variety को लागि चाहिँ हामी चाहिँ यो चाहिँ राम्रोसँग प्रयोग गर्न सक्छौँ र यसबाट चाहिँ आउने चाहिँ ब्रोकन पनि कम हुन्छ। सर्ट सानोको लागि चाहिँ मेनली यो चाहिँ युज हुन्छ, लामो किसिमको लङ ग्रेन भन्दा पनि सर्टको लागि चाहिँ मेनली राम्रो हुन्छ, एक्सिलेन्ट हुन्छ यो चाहिँ है। ल त्यसपछि चाहिँ अब हामी पढ्दै थियौँ व्हाइटनिङ सक्यौँ। व्हाइटनिङ र पोलिसिङ सँगसँगै मतलब पोलिसिङ भनेको पनि व्हाइटनिङ जस्तै हो, तर जुन चाहिँ हामीले अब मेन फोकस चाहिँ व्हाइटनिङमा चाहिँ हामीले चाहिँ ब्रान्ड लेयर रिमुभ गर्ने हुन्छ। तर व्हाइटनिङ गर्दाखेरि पनि ब्रान्ड लेयर स्टिल इन्ट्याक्ट हुने, सबै रिमुभ नहुने गरेर चाहिँ हामीलाई अटो स्टिच चाहिन्छ। पोलिसिङ भन्ने स्टेज चाहिँ हामीलाई आवश्यक पर्छ। सुन्दै हुनुहुन्छ? सुन्दै मात्रै हुनुहुन्छ कि बुझ्दै पनि हुनुहुन्छ? बोल्नुहोस् न, कोही त बोल्नुहोस्। बुझ्नु भएको छ, बुझ्नु भएन भने सोध्नुहोस् है, बरु बुझेन भने सोध्नुहोस्। त्यो सोधेन भने त केले बुझिँदैन है फेरि। तपाईँको म अब एक्जाम्पल लिने विचार गर्दैछु, त्यो भएर है। तपाईँहरू बोल्दै बोल्नु न, सुन्नुहुन्न, सुन्न त सुन्नु भयो तर बोल्दै बोल्नुहुन्न, किन बोल्नुहुन्न? सबै भिडियो अफ गरेर बसेर त कोही छैन यहाँ त। ल अस्मिता, अनु यही छौ? यस सर। सुन्दैछौ, बुझ्दैछौ? बुझिरहेको छ सर। ल ठिक छ। राजकुमारी, अर्जुन? हजुर सर। सुन्दैछ, बुझ्दैछ? बुझेर भने मलाई रोकेर सोध्नु है, सोध्नु है। स्वस्तिका, अञ्जना, सृजना? यस सर। हजुर सर। बुझ्दैछ नि हैन? सुनिरहेछ। सुनिरहेको मात्रै छ कि बुझिरहेको पनि रहेछ? बुझिरहेको पनि छ। ल ठिक छ है। अब म तपाईँहरू बोल्नु भएन त मैले त बुझिरहेको होला भने बुझ्छु फेरि है। अब तपाईँहरू त्यो भएर बुझ्नु भएको छैन भने मलाई रोकेर सर त्यो चाहिँ मैले बुझिनँ, बुझाइदिनुहोस् भनेर सोध्नु होला है। मैले त तपाईँहरू सोध्नु भएन भने त म त सुई अगाडि बढ्छु, तपाईँहरू बुझ्नुभयो बुझ्नु भने मैले थाहा पाउँदैन के है। प्रजिता ठिक छ? प्रकृति थापाको एकदम टाइममा हुन्छ है। प्रकृति सबैभन्दा टाइममा आउने भनेको प्रकृति हो। बुझ्दैछ प्रकृति? ल ठिक छ। रविन? यस सर, बुझिरहेको। ल ठिक छ। गणेश? ल है, म अब अगाडि बढेँ है। मैले तपाईँहरू सबै सोधेँ, अब अगाडि बढौँ। अब हामी छौँ पोलिसिङ। मैले भने हामीले व्हाइटिङमा चाहिँ मेनली ब्रान्ड लेयर रिमुभ गर्छौँ। ब्रान्ड लेयर अझै स्टिल इन्ट्याक्ट भएको चिजलाई चाहिँ फर्दर हामी पोलिसिङमा जान्छौँ। र पोलिसिङ भनेको पनि अलमोस्ट अ काइन्ड अफ व्हाइटनिङ नै भनेर यसलाई बुझ्नु होला। अथवा हामी चाहिँ व्हाइटिङबाट आएको जुन चाहिँ राइस छ, व्हाइट राइस छ, त्यसमा अझै भाका एट्याच भएका ब्रान्ड लेयर रिमुभ गर्नलाई चाहिँ हामी भन्छौँ पोलिसिङ। It is done to remove attached bran particles on the grain on the rice kernel remained after whitening. हेर्नुहोस् है, यसमा पनि लेखेको छ it is done to remove attached bran layer अथवा bran particle on the layer पनि नहुनु, the particle on the rice kernel। जुन चाहिँ हाम्रो व्हाइटनिङ पछि आएको व्हाइट राइस छ त्यसमा स्टिल एट्याच भएको चाहिँ ब्रान पार्टिकल्सलाई चाहिँ remained after whitening to produce glossy and highly polished rice। चाहिँ ग्लसी र पलिस राइस अब देखा पनि राम्रो देखिने, टिलिक्क टल्केको देखिने बनाउने प्रोसेस हामी के भन्छौँ? पोलिसिङ। नामै पोलिसिङ छ। जस्तै हामीले जुत्ता पनि पोलिस गर्दाखेरि टल्किन्छ नि हैन? हो त्यस्तै हो है पोलिसिङ गर्नु भनेको नि हाम्रो चाहिँ। तर त्यो चाहिँ हामी राइसमा गर्छौँ। अब यसको लागि पनि भर्टिकल र होराइजन्टल पोलिसर्सहरू अभाइलेबल छन्। त्यो द्याट क्यान बी अफ कोन एन्ड ड्रम टाइप। त्यो चाहिँ ड्रम टाइप पनि हुनसक्छ र कोन टाइप पनि हुनसक्छ। and is covered with leather stripes and perforated screens। यो चाहिँ लेदर स्ट्राइप्स किन राखिएको भन्दाखेरि तपाईँको ब्रेकेज चान्सेस कम गर्नलाई चाहिँ त्यो लेदर स्ट्राइप्सहरू राखिएको हुन्छ। र यो पर्फोरेटेड स्क्रिन्स भनेको चाहिँ सानो भएका स्क्रिन्स हुन् है, जहाँबाट चाहिँ हाम्रो पछि सेपरेसनको लागि पनि सजिलो हुन्छ।
यो चाहिँ धेरै आरपिएम मा रन गर्नु हुँदैन। यो आरपिएम भनेको थाहा छ तपाईलाई के हो आरपिएम भनेको? स्वस्तिका के हो आरपिएम भनेको? थाहा छ? थाहा छैन भने थाहा छैन सर भन्नु न, बोल्नु त बोल कम से कम। आरपिएम गणेश के हो आरपिएम भनेको थाहा छ? तपाईहरु स्कुटर चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ, मोटरसाइकल चलाउनुहुन्छ, त्यसमा आरपिएम भनेर लेखेको हुन्छ, थाहा छ तपाईलाई? थाहा छैन? रिभोल्युसन पर मिनट। एकदम एक्ज्याक्टली त्यही हो है, रिभोल्युसन पर मिनट हो। यो चाहिँ एकदम सानो रिभोल्युसनमा चाहिँ हामी पर मिनट थोरै एकदम सानो स्पिडमा चाहिँ हामीले चाहिँ त्यसलाई रिभोल्युसन गराउँछौँ, एकदम सानो स्पिडमा चलाउँछौँ, थोरै आरपिएममा चलाउँछौँ। यो पोलिसर्सहरू चाहिँ किनकि हामी धेरै आरपिएम बढाउने बित्तिकै के हुन्छ, हाम्रो ब्रेकेजको चान्सेस बढी हुन्छ, त्यही भएर हामी चाहिँ कम आरपिएममा चलाउँछौँ। आरपिएम भनेको केही होइन, रिभोल्युसन, घुम्ने रिभोल्युसन पर मिनट। 1 मिनटमा कतिचोटि त्यो रिभल्भ गर्छ भने त के हो, आरपिएम हो है। The leather straps roll the whitened rice over and over against the screen under slight pressure. अब त्यही चाहिँ जुन चाहिँ लेदर स्ट्राप्स छ हाम्रो चाहिँ ड्रम अथवा कोरमा कभर गरेको, त्यसले चाहिँ त्यसलाई घसार्दै घसार्दै गर्दा चाहिँ ओभर एकचोटि माथि गर्दै त्यही त के हुन्छ, त्यसबाट भएको चाहिँ जुन चाहिँ रिमेनिङ ब्रान्ड छ त्यसलाई चाहिँ स्लाइड प्रेसर युज गरेर चाहिँ त्यसले रिमुभ गर्छ। The friction against grain to screen and grain to grain cause the removal of remaining bran from the rice kernel to produce finer and glossier polished rice. अब त्यसमा भएको त्यसमा जुन चाहिँ हाम्रो रिभोल्युसन एप्लाई गरेका छौँ र सँगसँगै त्यो चाहिँ त्यो हाम्रो ग्रेन र स्क्रिनसँग जुन चाहिँ अथवा त्यो चाहिँ लेदर स्ट्राइपसँग चाहिँ जुन चाहिँ हाम्रो फ्रिक्सनल फोर्स क्रिएट हुन्छ र सँगसँगै एउटा चाहिँ स्क्रिनसँग पनि हुन सक्ने भयो, त्यो लेदर स्ट्राइपसँग हुन सक्ने भयो। अर्को चाहिँ ग्रेनको बिचमा पनि हाम्रो के छ, फ्रिक्सनल कज जुन हामी अगाडि पढ्दै आएको थियौँ त्यही नै हुने हो। causes the removal of remaining brand, बाँकी रहेको ब्रान्ड चाहिँ त्यसले चाहिँ त्यो चाहिँ फ्रिक्सनल इफेक्टले गर्दाखेरि ग्रेन र स्किनको फ्रिक्सनल इफेक्टले गर्दाखेरि पनि हाम्रो चाहिँ ब्रान्ड रिमुभ चाहिँ ब्रान्ड लेयर चाहिँ जुन चाहिँ रिमेनिङ ब्रान्ड थियो आफ्टर व्हाइटनिङको त्यो चाहिँ हामीले रिमुभ गर्न सक्छौँ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो एकदम चम्किलो दाना चाहिँ हामीले चाहिँ व्हाइट राइस पाउँछौँ, व्हाइट पोलिश राइस पाउँछौँ है। And this machine produces few brocons, किनकि हामीले थोरै आरपिएममा नै चलाउँछौँ यो, त्यही भएर यसको चाहिँ यसबाट पनि हामीले चाहिँ ब्रोकन्स चाहिँ कम पाउँछौँ। Its power consumption is 30 to 40% less than whitener. यसमा चाहिँ यसको पावर चाहिँ कम लाग्छ हामीले चलाउनको लागि, यो चाहिँ मेनली चाहिँ अझै 30 देखि 40% नै कम लाग्छ व्हाइटनिङ मेसिन्सहरूको भन्दा। र यसको अर्को छ, यसमा पनि विभिन्न किसिमका मेसिन्सहरू अभाइलेबल छन् फर पोलिसिङ। मेनली एउटा मिस्ट पोलिसर भन्छ, अर्को भन्छ मोडर्न कम्बाइन्ड व्हाइटनर एन्ड पोलिसर। त्यो दुईटै व्हाइटनिङ र पोलिसिङ चाहिँ एउटै यसमा क्यारी आउट गर्ने हुन्छ हामी, मोडर्न कम्बाइन्ड व्हाइटनर एन्ड पोलिसर। अब हामी मिस्ट पोलिसर भनेको कस्तो छ यसलाई हेरौँ। Water mist polisers has been developed in the rice whitening system in Japan to improve luster and appearance of the milled rice. यो चाहिँ मेनली चाहिँ जापानमा चाहिँ यो चाहिँ डेभलप भएको हो यो मिस्ट पोलिसर, जसको चाहिँ यो चाहिँ किन बनाइएको भन्दाखेरि त्यसको एपिरियन्स जुन चाहिँ हाम्रो व्हाइटनिङ गरेको स्टेजको राइस छ त्यो देखाएर चाहिँ खस्रो राम्रो खासै देखाएर साइनी एपिरियन्स नदेखिने भएकोले चाहिँ यो चिज चाहिँ प्रड्युस गरेको हो, त्यसको चाहिँ एपिरियन्स बढाउनको लागि। This machine employs a fine spray of water mist to remove the last trace of the fine bread. त्यसमा चाहिँ थोरै पानी सर थर्केर पानी स्प्रे गरेर त्यसलाई चाहिँ सर फेरि त्यही अघिको प्रोसेसमा चाहिँ त्यसलाई चाहिँ के हुन्छ, त्यसको चाहिँ ब्रान रिमुभ गर्ने काम गर्छ। To remove the last trace of fine bran and rice polish from the surface of the mill rice. जुन चाहिँ मिलको राइसको सर्फेस छ, सर्फेस पनि त्यसले यदि त्यसमा चाहिँ ब्रान छैन, सबै क्लियर भइसकेको छ भने त्यसको सर्फेसलाई पनि त्यसलाई चाहिँ स्मुथ र पोलिश गर्ने काम चाहिँ यसले गर्छ। Particularly bran and polish remaining deep inside the grooves of the rice kernels can be removed as well. So भित्र टाँसिएर बसेका पनि हामीले चाहिँ यसका चाहिँ ब्रान्ड लेयरहरू चाहिँ हामीले रिमुभ गर्न सक्छौँ युजिङ दिस मिस्ट पोलिसर। Moreover, a combined application of water mist and subsequent rice-to-rice rubbing action of the friction-type whitener imparts a high degree of polish and luster of the milled rice. अब हामी त्यो सँगसँगै वाटर सँगसँगै कम्बिनेसन गर्दा हामीले अर्को पनि के गर्न सक्छौँ,
सँगसँगै अर्को चाहिँ हामी रबिङ एक्सन पनि क्यारी आउट गरेर अझै राम्रो किसिमको हाई डिग्रीको पोलिस चाहिँ हामीले पाउन सक्छौँ भन्न भन्छ है। अर्को छ हाम्रो मोडर्न कम्बाइन्ड व्हाइटनिङ एन्ड पोलिसिङ। Whitening process applies pressure on the grain which produce heat and cause cracking and breakage of some rice grain। यो मैले अघि नै भनिसके व्हाइटनिङ गर्दाखेरि त्यसमा हिट प्रड्युस हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हिट अझै बढी प्रड्युस हुँदै गयो भने के हुन्छ तपाईको ब्रेकेज र क्र्याकिङ हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि हामीले पाउने राइसहरु पनि ब्रोकन्सहरु बढी राम्रो पाउन सक्छौं, स्मल ब्रोकन्सहरु डस्टहरु पनि हामीले चाहिँ यसमा पाउन सक्छौं बिकज अफ दिस प्रेसर। त्यो भएर यो प्रेसर चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ विथ दी फ्लो है। त्यो फ्लो हामीले जुन चाहिँ फिडिङ गर्छौं हपरबाट, त्यो हपरबाट फिडिङ गर्दाखेरि चाहिँ हामीले यो पनि प्रेसर पनि त्यही अनुसार एडजस्ट गर्नुपर्ने हुन्छ। यदि एडजस्ट गरेन भने क्र्याकिङ र ब्रेकेजको सम्भावना बढी हुन्छ। To reduce number of broken grain temperature during the whitening process should not exceed 42 to 45 डिग्री सेल्सियस। अब यसको टेम्परेचर चाहिँ 45 डिग्री भन्दा माथि पुग्नु हुँदैन। त्यो पुग्ने बित्तिकै चान्सेस अफ ब्रोकन बढी भइहाल्छ। The arrangement of machine depends on physical properties of grain and proper sequencing of this machine helps to reduce number of brokens। अब हामीलाई थाहा छैन चाहिँ अस्तिदेखि पढ्दै आएका थियौं हामी मेसिन्सहरु पनि कुनैले चाहिँ हामीले अब जस्तै तपाईको प्याडी सेपरेसन गर्दाखेरि पनि त्यसको डाइमेन्सनहरु युज गरेर सेपरेसन गरिरहेको सबै के हो फिजिकल प्रोपर्टिज युज गरेर चाहिँ हामीले मेसिनहरु चाहिँ त्यही अनुसार राखिएको हुन्छ, सिक्वेन्सिङ गरेर राखिएको हुन्छ। यदि यसरी प्रपर सिक्वेन्सिङ गरेर राख्यो भने हाम्रो चाहिँ चान्सेस अफ ब्रोकन कम हुन्छ किनकि हामीले ह्यान्डलिङ पनि कम गर्नुपर्ने हुन्छ। This is the normal arrangement of whitening and polishing for long and short grains are as follows। अब हाम्रो अरेन्जमेन्ट कस्तो हुनुपर्छ व्हाइटनिङ र पोलिशिङ को भन्दाखेरि फर्स्ट लङ ग्रेन र सर्ट ग्रेनको लागि तलतिर छ। सर्ट ग्रेनको लागि चाहिँ हामीले एब्रेसिभ पोलिशिङ गर्यो भने चाहिँ हाम्रो चान्सेस अफ ब्रोकन कम हुन्छ र लङ ग्रेनको लागि चाहिँ एब्रेसिभ फ्रिक्सन पोलिशिङ गर्यो भने चाहिँ हाम्रो चान्सेस अफ ब्रोकन चाहिँ कम हुन्छ। यसरी चाहिँ दुईटै मेसिनमा चाहिँ एउटै मेसिनमा दुईटै व्हाइटनिङ र पोलिशिङ स्टेज क्यारी आउट गरेको हुन्छ हामी मोडर्न कम्बाइन्ड व्हाइटनिङ एन्ड पोलिशिङ इक्विपमेन्ट। ल यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ हेर्नुस्, एडजस्टमेन्ट अफ प्रेसर अफ व्हाइटनर एन्ड पोलिशर। यो चाहिँ हाम्रो यील्ड बढाउनको लागि हेड राइसको यील्ड बढाउनको लागि हामीलाई चाहिँ मेन आवश्यक पर्ने चीज हो। मैले भन्दै छु प्रेसर बढ्यो भने बित्तिकै टेम्परेचर बढ्न थाल्छ अनि टेम्परेचर बढ्यो भने के हुन्छ हाम्रो चान्सेस अफ ब्रोकन बढी हुन्छ। It is crucial for the maximization of yield of head rice। हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ मिलिङ गर्दाखेरि सकेसम्म चाहिँ हाम्रो त्यो कनिकाहरु ननिस्क्यो सँग दानाहरु आओस् भन्ने हाम्रो मेन उद्देश्य हुन्छ र त्यही भएर यो प्रेसर एडजस्ट गर्नु पनि आवश्यकता पर्छ इन व्हाइटनिङ एन्ड पोलिशिङ है। अब हामीले अस्ति त्यो प्याडी सेपरेसन देखिले नै छ जहाँसुकै चाहिँ प्रेसर एप्लाई हुन्छ टु सेपरेट आइदर टु डिहक्स द प्याडी अर टु सेपरेट द ब्रान लेयर। जहाँ पनि हामीले प्रेसर चाहिँ एप्लाई गरेका छौं सर्टेन प्रेसर इज रिक्वायर्ड टु पिल अफ द ब्रान एट लो प्रेसर। अब यदि प्रेसर लो भयो भने के हुन्छ हेर्नुस् अल एनर्जी इज कन्भर्टेड इन्टु हिट ओन्ली। त्यो चाहिँ सबै एनर्जी चाहिँ के हुन्छ हिटमा मात्रै कन्भर्ट हुन्छ र त्यसले चाहिँ ब्रान चाहिँ रिमुभ गर्न सक्दैन। एन्ड नो ब्रान इज रिमुभ at low pressure all energy is converted into heat only and no bran is removed। क्लियर है, ब्रान रिमुभ नभइकन आइदिन्छ। अब हायर अमाउन्ट अफ प्रेसर अन द ग्रेन रिजल्ट्स इन लार्ज नम्बर अफ ब्रोकन्स। यो मैले अघि नै भन्दैको छु अब धेरै प्रेसर हामीले एप्लाई गर्यौं भने टेम्परेचर बढ्छ, टेम्परेचर बढ्ने बित्तिकै हाम्रो ब्रोकनको चान्सेस पनि बढी हुन्छ। Ampere meter present in machine shows electric load on the motor drive which indicates pressure inside the machine। भित्र मेसिनमा कति प्रेसर छ भनेर एउटा प्रेसर मेजरिङ इक्विपमेन्ट हो यो एम्पर मिटर भन्ने। त्यसले चाहिँ देखाउँछ कति प्रेसरमा चाहिँ रन भइरहेको छ। Pressure is maintained by changing flow rate of the grain which is controlled by adjustable weight discharge gate। हामी जुन चाहिँ सर्टर छ माथिपट्टि हामीले होपिङ गर्दाखेरि त्यहाँबाट हामीले कति ग्रेन फिड गर्यौं भनेर नै हाम्रो के छ प्रेसर चाहिँ हामी कन्ट्रोल गर्न सक्छौं। अब त्यसको फ्लो रेट नै हामीले चेन्ज गर्ने बित्तिकै हाम्रो चाहिँ प्रेसरमा चाहिँ चेन्ज आउँछ। त्यही भएर प्रेसर भनेको चिज इम्पोर्टेन्ट छ र फ्लो रेटले चाहिँ हामी चाहिँ प्रेसरलाई कन्ट्रोल गर्न सक्छौं। कति वेट पठायो भने कतिको प्रेसर आउँछ भन्ने कुरा चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौं। त्यही अनुसार हामीले फ्लो रेट पनि फ्लो पनि गराउन सक्छौं। त्यसपछि अर्को छ यो प्रेसर चाहिँ त्यही भएर प्रेसर चाहिँ इम्पोर्टेन्ट छ इन व्हाइटनिङ एन्ड पोलिशिङ। त्यही भएर प्रेसर चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ व्हाइटनिङ र पोलिशिङमा। अब हामीले हेर्नुस् है, अब हामीले सुरुमा प्याडी ल्याउँ, प्याडीलाई क्लिनिङ स्लिङ अरु के आदि इत्यादि गरेर त्यसपछि हामीले के गर्यौं
डिहस्किङ गर्यो, डिहस्किङ गरेपछि हामीले के पायौँ, ब्राउन राइस पायौँ है। ब्राउन राइसलाई पनि फेरि हामीले प्याडी सेपरेटरहरू सेपरेसन गरेर प्याडीबाट सेपरेट गर्ने, हक्सबाट सेपरेट गरेर हामीले ब्राउन राइस मात्रै पायौँ। त्यसपछि त्यो ब्राउन राइसलाई फेरि हामीले चाहिँ व्हाइटनिङ स्टेजमा चाहिँ विभिन्न इक्विपमेन्टहरू युज गरेर चाहिँ त्यसमा भएको चाहिँ के गर्यौँ, हामीले भएको ब्राउन लेयर चाहिँ हामीले हटायौँ, ब्राउन लेयर जम लेयर चाहिँ हामीले त्यसबाट हटायौँ है। त्यसपछि अब ब्राउन लेयरबाट हटाएपछि हामीले पायौँ व्हाइट राइस। व्हाइट राइसलाई फेरि हामीले फर्दर के गर्यौँ, व्हाइटनिङ गरेपछि हामीले ब्राउन राइसलाई ब्राउन राइसलाई चाहिँ हामीले व्हाइटनिङ स्टेज क्यारी आउट गरेपछि हामीले व्हाइट राइस पायौँ। त्यो व्हाइट राइसलाई फेरि अझै त्यसमा स्टिल ब्राउन चाहिँ इन्ट्याक्ट भएको भएर चाहिँ फर्दर हामीले पोलिसिङ भन्ने स्टेज गऱ्यौँ र पोलिसिङबाट हामीले के पायौँ, पोलिस्ड साइनी व्हाइट राइस पायौँ। त्यसपछि अब हाम्रो थाहा छ त्यसमा चाहिँ कति चाहिँ कुनैको साइज साना हुन्छन्, कुनै ठुला हुन्छन्, कुनैको टुक्रेर हुन्छन्, कुनै चाहिँ डस्ट भएर आउँछन्। त्यही भएर हामी चाहिँ नेक्स्ट स्टेज क्यारी आउट गर्छौँ, त्यसलाई भन्छ हामी ग्रेडिङ। तपाईँ अस्ति नै म तपाईँ फ्लोचार्टमा माथिको फ्लोचार्टमा देखाएको थिएँ सबै स्टेजहरू, हामी त्यसमै छौँ है, हामी त्यसमै छौँ। यो ग्रेडिङ पनि एकदमै इसेन्सियल स्टेज हो है। After whitening and polishing, hair rice is still mixed with different size grains, including large brokens, medium brokens, small brokens, and even dust. त्यही भएर ग्रेडिङ गर्न आवश्यकता छ। सबै चिज एकै ठाउँमा मिसिएर आएको हुन्छ आफ्टर इभन व्हाइटनिङ एन्ड पोलिसिङ। त्यसलाई चाहिँ अब फेरि सेपरेट गर्न चाहिँ मेनले चाहिँ ग्रेडिङ भन्ने अप्सन क्यारी आउट हुने हो। सेपरेसन अफ दिस पार्टिकल्स फ्रम हेड राइस, अब सबै पार्टिकल चाहिँ हेड राइसबाट छुट्याउँदा हामी के भन्ने भयौँ, इज टर्म एज ग्रेडिङ। ग्रेडिङ भनेको हेड राइस छुट्याउने अथवा सेपरेसन टेक्निक हो एउटा। द डिग्री अफ मिलिङ इज डिटरमाइन्ड बाई राइस मार्केट। मार्केटमा कस्तो छ मिलिङ, कतिसम्म चाहिँ हाम्रो चाहिँ डिग्री मिलिङ गर्ने अथवा कतिसम्म चाहिँ ब्रान्ड लेयर रिमुभ गर्ने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मार्केटमा चाहिँ कस्तो खालको मान्छेले रुचाइरहेको छ भन्नेमा भर पर्ने भयो। सँगसँगै कन्ज्युमरले कस्तो चाहिँ प्रिफरेन्स गरिरहेका छन् भन्ने कुरा चाहिँ डिग्री अफ मिलिङ त्यसमा डिटरमाइन हुन्छ। ब्रान्ड एन्ड डस्ट पार्टिकल आर सेपरेटेड बाई दि एयर एस्पिरेटर्स। हामीले अस्ति नै एस्पिरेटर एयर ब्लो फोर्स एयर फोर्स भनेर हामीले कुरा गरेका थियौँ। अब किनकि नि डेन्सिटीको डिफरेन्समा चाहिँ ब्रान्ड र डस्ट पार्टिकल हामीले एयरबाट सेपरेसन गर्न सक्ने भयौँ। ब्रोकन स्मलर देन 1.4 mm diameter can pass through the sieve of 1.4 mm size and termed as brew rice. अब brew rice भनेको चाहिँ जुन चाहिँ राइस स्मल ब्रोकन छन् त्यो चाहिँ 1.4 mm डायमिटर भन्दा पास हुने, सिपिङ गर्दाखेरि 1.4 mm डायमिटर भन्दा तल पास हुने भन्छौँ हामी ब्रू राइस है। यो नपाइने व्हाट डु यु मिन बाइ ब्रू राइस भनेर सोधिरहेको हुन्छ। स्मल ब्रोकन्स द ब्रोकन स्मलर देन 1.4 mm डायमिटर क्यान पास थ्रु द सिभ अफ 1.4 mm साइज एन्ड टर्म्ड एज ब्रू राइस। यसलाई भन्छौँ हामी ब्रू राइस। र यो ग्रेडिङ गर्ने विभिन्न किसिमका इक्विपमेन्ट्सहरू छन्। ती मध्ये हुन् एउटा रोटरी रिल ग्रेडर्स, अर्को ट्रियर्स, अर्को भन्छ प्लेन सिटर, अर्को भन्छ कलर सर्टर अथवा कलर सेपरेटर हुन्छ। यो पनि हामी यसरी चाहिँ यसको बारेमा हामी फर्दर क्लासमा आउँदै गर्छौँ। आज अब 1 मिनेट मात्र बाँकी छ, केही छ भने सोध्नु होला, नभए हामी आज यतिमै इन गर्छौँ। ठिक छ ल है, अब टाइम 1 मिनेट बाँकी छ, केही छ भने सोध्नु होला।